यो चाहिँ म्याग्दी खोला हो। यो चाहिँ सिधा धौलागिरीबाट बग्दै आएको छ। त्यो चाहिँ धौलागिरी हिमाल हो। यहाँबाट धौलागिरी चाहिँ जम्मा 20 किलोमिटर रहेको छ। हामी चाहिँ अप्पर म्याग्दी हाइड्रो पावरमा छौँ। अहिले अप्पर म्याग्दी हाइड्रो पावरको काम भइरहेको छ। हामी चाहिँ सोइल टेस्टको लागि आएको। आज 4 दिन 5 दिन भयो। हाम्रो काम चाहिँ यहाँ सोइल टेस्टको भइरहेछ। माथिबाट चाहिँ